सन् 2009 एउटा फिल्म बेस्ट अवार्ड पाएको फिल्म मिस्टर नोबडी सुन्नुभएको छ कसैले छैन त्यसो भए सुन्नुहोस् किनकि हामीले काम लाग्ने चिज त सुन्दै सुन्दैनौँ ओके मिस्टर नोबडीले धेरै अवार्ड पाएको मुभी कहानी फिक्सन हो वास्तविक घटना होइन फिक्सन हो तर यो फिक्सन भए पनि अद्भुत सन्देश भएको फिल्म त्यो फिल्मको कथामा एकजना बालक देखिन्छ त्यो बालक 8-9 वर्षको उमेरमा एउटा ठुलो समस्यामा पर्छ के समस्यामा भन्नाले आमा बाबाले डिभोर्स गर्न खोज्छ त्यो बेला आमा बाबा दुईको डिभोर्स हुँदैछ अब बच्चाको उमेर जसको नाम चाहिँ नोबडी अनि उमेर अनुसार ऊ कसैको पक्ष त लिनुपर्छ कि बाउसँग जानु पर्यो कि आमासँग बस्नु पर्यो झगडा चाहिँ आमा बाउको हुन्छ अलमलमा पर्ने काम चाहिँ बच्चाको हुन्छ अब त्यो बच्चामा फेरि एउटा साइकिक पावर थियो किन थियो कसरी थियो हेर्नलाई फिल्मै हेर्नुहोस् साइकिक पावर भनेको पछि हुने घटना क्लियर भोयन्स भनिन्छ त्यसलाई के अरे क्लियर भोयन्स त्यो क्लियर भोयन्स पावर भएको कारणले गर्दा उसले भविष्यलाई हेर्न सक्छ फेरि यो पनि सिद्धि नै हो एक किसिमको सिद्धि क्लियर भोयन्स पछि हुने घटना पहिल्यै देख्न सक्नु र तपाईँलाई लाग्ला पछि हुने घटना कसरी पहिला देख्न सकिन्छ के यो वैज्ञानिक हो वैज्ञानिक हो किनकि भोलि घाम लाग्छ कि पानी पर्छ अहिले थाहा हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन एक हप्ता अगाडि नै फोरकास्ट गर्छ नि हो भविष्य कसरी थाहा भयो यिनीहरूलाई यानि पानी कहिले पर्ने कहिले घाम लाग्ने त एक हप्ता अगाडिदेखि नै निदो भइसक्यो त्यहाँ त्यसलाई पत्ता लगाउने काम मात्रै मसिनले होला वैज्ञानिकको क्यालकुलेसनले होला या हाम्रो चाहिँ मेन्टल पावरले होला तर पछि हुने घटना त पहिल्यै भइसक्यो त्यो याद राख्नुहोस् यो कुरा अनि यो पनि याद राख्नु सूर्यको घाम अहिले आउँदा आउँदै 8 मिनट पुरानो घाम आएको हो यो हो राइट यो घाम अहिलेकै होइन यो कहिलेको यो त 8 मिनट पुरानो भइसक्यो अहिलेकै घाम त आउँदैछ त्यहाँबाट हो त्यसकारण सबै कुरा कालक्रममा पछि हुने घटनाहरू पनि पहिल्यै फिक्स भइरहेर बसिरहेको हुन्छ त्यो हामीले देख्न सक्नु नसक्नु बेग्लै कुरा भयो यहाँनिर यो फिल्ममा पनि त्यही क्लियर भोयन्सलाई देखाएको छ हेर्नुहोस् है त्यो बच्चाले आँखा चिम्लेर म मेरी आमासँग बसेँ भने के हुन्छ त मेरो भविष्य भविष्य हेर्न थाल्छ उसले अब सामान्यतया मान्छेको भविष्य के हुन्छ अलिकति उमेर भएपछि चाहिँ तरुणी हेर्न मन लाग्छ सामान्यतया गर्लफ्रेन्ड भनिन्छ अब बोयफ्रेन्ड भनिन्छ त्यो उनको जीवनमा आउँछ त्यसपछि काम खोज्दाखेरि समस्या आउँछ सल्युसन पनि आउँछ अनि विभिन्न मान्छेसँग प्रेम पनि हुन्छ झगडा पनि हुन्छ हुने त यही हो सबैको जीवनमा अनि एकपछि अर्को कसैसँगको सम्बन्ध तितो मिठो सम्बन्ध पनि उसले देख्छ कसैसँगको फाइदा बेफाइदा सबै देख्छ हेर्दा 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 30-35 वर्षको उमेरसम्म हेर्दै जाँदा त ऊ एक्सिडेन्टमा मरिने आमासँग जाँदा यदि उनले आमालाई पछ्यायो भने हुन्छ के त भन्नाले फलाना नामको केटी भेटिन्छ फलाना नामको केटा भेटिन्छ फलाना जागिर खाइन्छ फलानाबाट धोका पाइन्छ फलानालाई धोका दिइन्छ त्यो एउटा सबै सिस्टम त छ त्यताबाट उसले देखे अन्त्यसम्म हेर्दा त आफ्नै एक्सिडेन्ट भइरहेको अरे यो बाटो त जानु हुँदैन आमा घाम बस्नु हुँदैन क्लियर हो 35 चट
क्यान इमेजिन इट. त्यसपछि अब बाबासँग के होला त, उसको त पावर छ. बाबा ट्री होइन, त्यहाँ संयम गरे, सट्ट संयमित भएर बाबालाई फलो गर्दै गए. अब हुने त्यहाँ पनि त्यही हो, गर्लफ्रेन्ड अब फरक होला, नाम फरक होला, ठाउँ फरक होला, काम फरक होला, धोका दिने तरिका फरक होला, प्यार गर्ने तरिका फरक होला, तर प्यार चाहिँ प्यारै हो. अनि बिस्तारै अगाडि जाँदाखेरि काम खोज्दै जाँदा आउने समस्या त्यही हुन्छ, प्रकार फरक हुन्छ, समस्या समस्यै हुन्छ. यसरी अगाडि बढ्दै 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 जाँदा त्यहाँ पनि लास्टमा अकालमा मर्नुपर्ने. चल्यास ल, कहाँ जाने अब ल, डाइलेममा. बाउसँग गयो भने पनि समस्या, आमासँग बस्यो भने समस्या फेरि उसलाई. अनि त्यसपछि उनले जो 8-9 वर्ष भर्खर भयो होइन, साहस गर्छ, कसैसँग जानु हुँदैन रहेछ, नत्र त 35-40 जिन्दगी चट, उता गए पनि यता गए पनि. उसलाई 35-40 त मर्नु नै छैन, कसलाई इच्छा हुन्छ 35-40 मर्नु? के गर्नु पऱ्यो त भन्नाले, दुवैलाई बचाउनु होइन आफूलाई बचाउनु, राइट. अनि फिल्ममा देखाउँछ, त्यसपछि उनले पाउने केटीसँग झगडा हुँदैन, किनकि त्यो उसको चोइस थियो. त आमालाई पछ्याएर बाटोमा भेटिएको फुल होइन त्यो, बाउलाई पछ्याएर बाटोमा भेटेको काँडा पनि होइन त्यो, त आफैले बनाएको हुन्छ उसको, किनकि ऊ स्वतन्त्र हुन्छ त्यहाँ. त्यो गाह्रो हो, कसैसँग नलागिकन आफैसँग आफैलाई पछ्याउनु भनेको गाह्रो कुरा हो जीवनमा, सबभन्दा गाह्रो कुरा यही हो. कसैको कुरा नमानिकन जानु भनेको सबभन्दा गाह्रो, तर त्यो जति चाहिँ अर्थपूर्ण कुरा फेरि केही पनि हुँदैन. फिल्ममा देखाउनु खोजेको त्यही कुरा. अनि त्यो केटा 30-40 मर्ने, यता गए पनि उता गए पनि होइन, जब उसले आफ्नै बाटो पछ्याए नि, न हो म आफ्नै बाटो पछ्याउँछु. 118 वर्ष बाँच्छ, क्यान यु इमेजिन इट, 118 इयर्स. अब यो कथाको फिलोसफिकल पाटोलाई भन्छु, जो फिल्ममा छैन. फिल्मले जुन कथा बनायो त्यो कथाबाट आफ्नो हिसाबले हामीले त्यसको फाइदा लिने हो, या मनोरञ्जन, या त्यसको जीवन दर्शन लिने हो. यसमा मैले देखेको एउटा अद्भुत कुरो के छ त भने, हामी सबै मान्छेहरू यो समाजमा, मानव समाजमा हुर्किन्छौँ, चाहे अमेरिका या अफ्रिका या एसिया, वेयर एभर इट इज, मानव समाजमा हुर्किँदा त्यहाँ दुईवटा बाटो हुन्छ जहिले पनि. अहिले हामी काठमाडौँमा हुर्किएका छौँ, बढेका छौँ, हाम्रो अगाडि पनि दुईवटा बाटो. एउटा बाटो के त भन्नाले, परम्परागत बाटो हुन्छ, परम्पराले जे गर्दै आएको त्यो गर्दै आउँ, परम्पराले. जस्तै नेवार परम्परामा तपाईँ जन्म लिनुभयो भने तपाईँलाई नाक छेड्नुहुन्न हो, तर तपाईँ अर्को परम्परामा गयो भने नाक नछिडिकन बस्नै सक्नुहुन्न हो, होइन हो. तपाईँलाई केले पछ्याइरहेको हुन्छ भने परम्पराले. श्राद्ध गर्ने परम्परामा हुर्क्यो भने तपाईँले श्राद्ध नगरिकन बस्नै सक्नुहुन्न, यु विल फलो श्राद्ध. फेरि नगर्ने परम्परा पनि छ, जस्तै क्रिस्चियनहरूले गर्दैन, त्यो परम्परामा हुर्कियो भने तपाईँले मरे नै श्राद्ध गर्न सक्दैन. मन्दिर जाने परम्परामा हुर्कियो भने मस्जिद मरे नै जान सक्दैन, हो. मस्जिद जाने परम्परामा हुर्कियो भने ऊ मन्दिरमा कहिले पनि आउँदैन, हो. उसकै घरसँगै त्यहाँ टाँसिएको हुन्छ मस्जिद, तर ऊ जाँदैन, अथवा मन्दिर टाँसिएको हुन्छ ऊ जाँदैन. किन भन्नाले, कि त्यहाँ भित्र छिर्न उसको साइज नमिलेर हो. आखिर उसले त भगवान्लाई पुकार्ने हो, मन्दिर गए कि मस्जिद गए कि चर्च गए कि, उसलाई फरक नपर्नु पर्ने, तर मरे नि ऊ चर्च जाँदैन. किन त भन्नाले, उसले परम्परालाई पछ्याइरहेको हुन्छ. अहिले बिहानदेखि बेलुकासम्म हामीले के खान्छौँ, के लाउँछौँ, यो जम्मै चाहिँ हामीले आफूलाई पछ्याएको कि परम्परालाई पछ्याएको. अक्सर हामी परम्परालाई पछ्याउँछौँ, र परम्परालाई पछ्याउने मान्छेहरूको कहिले कल्याण हुँदैन, फेरि 34 मर्छ. त्यो फिल्ममा देखाएको है, वेन यु फलो समवन एल्स. त्यस्तै जब हामीले परम्परालाई पछ्याउँछौँ, तब हामीले ठिक र गलत चाहिँ छुट्याउनै सक्दैन, के ठिक हो के गलत थाहा नै छैन, गर्नुपर्छ, गरेको छ, बाउले गरेको छ, बाजेले गरेको छ, यो हाम्रो परम्परा हो, गरिरहेको हुन्छ, त्यसमा फाइदा भए पनि गर्नुपर्छ, घाटा भए पनि गर्नुपर्छ, हो होइन.
तपाईँ त गुलाम हो, यु डोन्ट युज यर ब्रेन. तपाईँको दिमाग रत्ती पनि विकास हुँदैन. याद राख्नुहोस्, दिमाग विकास नहुनुभन्दा ठुलो विडम्बनाको कुरा के होला? किनकि दिमाग भनेको त नमरेसम्म विकास भइरहने सक्ने चिज, त्यसलाई ब्रेन प्लास्टिसिटी भन्छ. यदि विकास भएन भने विनाश हुँदै जान्छ ब्रेन. त्यसलाई चाहिँ के भनिन्छ? डिप्रेसन भनिन्छ, एङ्जाइटी डिसअर्डर भनिन्छ. त्यो विनाश भएको ब्रेन, ब्रेनमा प्वाल पर्दै जान्छ, मस्तिष्कमा प्वाल पर्दै जान्छ. त्यसकारण परम्परालाई फलो गर्दा डु यु युज यर ब्रेन? तपाईँ ब्रेनलाई युज गर्नुहुन्छ, मस्तिष्कलाई युज गर्नुहुन्छ? नो, निड नट टु युज, राइट? यो बाटो एउटा हुन्छ. जुनै समाजमा जन्मेपछि, मुसलमान भएर जन्मनुहोस्, हिन्दू भएर जन्मनुहोस्, बौद्ध भएर जन्मनुहोस्, तपाईँ स्वतन्त्र त कहीँ पनि छैन. छ र, अफ्रिकामा जन्मनुहोस्, एसियामा जन्मनुहोस्, त्यही कुरालाई जिन्ज्याक रुसोले त्यही अगाडि नै के भनेका थिए, वर्ल्ड फेमस भनाइ छ उनको, म्यान इज बर्न फ्री बट एभ्रिवेयर हि इज इन चेन्ज. यो सुन्नुभएको छ? यो त आठै क्लासमा पढेर आएको. म्यान इज बर्न फ्री, ऊ जन्मिँदा त स्वतन्त्रै हुन्छ, बच्चालाई केही थाहा हुँदैन. तर ऊ जुनै परम्परामा जन्मे पनि परम्परालाई पछ्याउना साथ चाहिँ ऊ गुलाम हुन्छ. हजारौँ वर्षको लासलाई काँधमा बोक्न बाध्य हुन्छ उहाँले, चाहे मुसलमानको लास होस् या हिन्दूको लास होस् या बौद्धको लास होस् या जैनको लास होस्. लास त लासै हो, उनीहरूले जे गर्छ त्योभन्दा बाहिर तपाईँ गर्नै सक्नुहुन्न, सोच्नै सक्नुहुन्न. यसको मतलब के? हाम्रो अस्तित्व हुँदैन, हामी जम्बी जस्तो, क्या जिउँदो लास जस्तै. एउटा बाटो यो, त्यसलाई के भनिन्छ रे? ट्रेडिसन, परम्परा.